नमस्कार। फरक शिविर र संवाद कालेबुङको संयुक्त आयोजनामा भइरहेको अनलाइन नेपाली सृजना शिविर 2020 को 35औं प्रकरणमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग 4 जना एकदमै जोसिला कविहरू हुनुहुन्छ। म उहाँलाई बिस्तारै निम्ताउन चाहन्छु। आज हाम्रो टपिक छ किन कविता। चारैजना कविहरू एकदमै राम्रा कविताहरू लेख्दै आइरहेका छन्। सुरु गर्न चाहे। सर्वप्रथम म बोलाउन चाहन्छु दार्जिलिङकी कवि लुबिना कृतिका दाहाल। स्क्रिनमा उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। अनि मसँग हुनुहुन्छ सामसिङबाट कवि रोशनी भुजेल। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। नमस्ते। नमस्कार। चाल्साबाट ज्योत्सना घतानी, म उहाँलाई नि स्वागत गर्न चाहन्छु। नमस्कार। र सिक्किमबाट हुनुहुन्छ मन्दिरा रावत, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हामी किन कविता यो विषय अलिक हेर्दा सजिलो लागे तापनि अलिक गम्भीर विषय हो। म सधैँ सुनिरहेका कवि, म सधैँ फेसबुकतिर कतै स्टेजतिर पनि धेरै राम्रो प्रस्तुति गरिरहेकी कवि हामी अगाडि हुनुहुन्छ। लुबिना कृतिका दाहाल। म सुरुमा लुबिनापट्टि नै जान चाहन्छु। खासमा किन कविता, कविता किन लेखिरहेको? कविता अब मान्छे सबैभन्दा संवेदनशील प्राणी भनेर हामी बुझ्छौँ, हामीलाई थाहा लाग्छ है। अनि हामीले खाना खान्छौँ, हामी पानी खान्छौँ, हामीले अक्सिजनहरू लिन्छौँ, त्यो हाम्रो एउटा शारीरिक विकासको निम्ति लिन्छौँ। तर हाम्रो अब आन्तरिक विकास, हाम्रो मस्तिष्कको विकासको निम्ति चाहिँ मलाई कविता जरुरी छ जस्तो लाग्छ। अनि कविता बिना अब कसरी बाँच्ने? कविता त अब सबैतिर नै कविता छ। म देख्न सक्छु अब हामीले आकाशमा हेऱ्यो त्यही कविता, हामी बाँचिरहेको यो प्रकृति नै एउटा कविता हो। त मलाई चाहिँ त अब जीवन नै एउटा कविता भएको जस्तै मलाई लाग्छ। अनि त्यही भएर किन कविता नभनेर चाहिँ कविता भन्न चाहन्छु म। थ्याङ्क यू। रोशनीजीलाई मैले सायद प्रथमपल्ट चिनेको हुँ, सायद यो मेरो गल्ती हुनसक्छ। उहाँलाई मैले योभन्दा अगाडि देखेको थिइनँ। हिजो भर्खर हाम्रो बात पनि भएको थियो। म तपाईँलाई सोध्न चाहन्छु, खासमा कविता चाहिँ किन लेखिरहनु भएको छ? मलाई चाहिँ के लाग्छ भन्दाखेरि कविता चाहिँ हाम्रो, अब हामी एउटा मानिस हो, मानिसहरू चाहिँ एउटा ऊर्जा चाहिन्छ हामीलाई। जुन ऊर्जाको लागि चाहिँ हामी के हुन्छ भने हामी जहिले तहिले केही कुरा खोजिरहेको हुन्छौँ। हामी एउटा के गरिरहेको हुन्छौँ भने कविता लेख्दाखेरि एकदम एक किसिमको हामीलाई एउटा शक्ति आएको हुन्छ, जुन एउटा शक्ति जसले गर्दाखेरि चाहिँ कविता लेखिन्छ। अनि कविता चाहिँ के हुन्छ भन्दाखेरि हामी त्यस कविता लेख्दाखेरि हामी हाम्रै वरिपरिका परिवेशलाई लेख्छौँ। हामी वरिपरि भइरहेका धेरै सामाजिक शोषण अत्याचारहरूलाई पनि हामी कवितामा लेखिरहेका हुन्छौँ। अन्त त्यस्तो गर्दाखेरि हाम्रो जब मनबाट चाहिँ त्यस्तो आवेगहरू कवितामा पोखिँदाखेरि एक प्रकारको शान्ति हुन्छ मनमा। मलाई चाहिँ लाग्छ, जब मलाई केही भावनाहरूले धेरै सताइरहेको हुन्छ जसलाई म केही भन्न चाहन्छु, तर त्यसको लागि चाहिँ एउटा माध्यम चाहिँ मैले कविता बनाएको हो। र त्यस्तै आवेगहरूलाई नै प्रकट गर्नुको लागि चाहिँ म कविता लेख्छु। र मलाई लाग्छ कविता चाहिँ हाम्रो एउटा ऊर्जा हो, एउटा शक्ति हो, जसले चाहिँ हामीलाई सधैँ प्रेरणा दिइरहेको हुन्छ। त्यसैले नै कविता चाहिँ मलाई लेख्छु जस्तो लाग्छ। धन्यवाद। ज्योत्सना घतानी, पछिल्लो समय ज्योत्सना घतानीको नढाँटी भन्नुपर्दा एउटा कविता मैले सुनेको थिएँ, साह्रै प्रभावित बनायो। लुबिना कृतिका त आफै एकदमै राम्रो कविता लेख्दै गएको मान्छे हो। अझै हाम्रो मन्दिरा बहिनी हुनुहुन्छ, सम्पूर्ण नै राम्रो हुनुहुन्छ। तर ज्योत्सनाको त्यो कवितामा एउटा म को हुँ भन्ने कविता मैले धेरै अगाडि सुनेको थिएँ। यस्तो जोसिलो कविता थियो, नारीवादी कविता भनौँ त्यसलाई है। त्यस्तो कविता लेख्नु चाहिँ खासमा किन परेको रहेछ त ज्योत्सनालाई? त्यस्तो कविता लेख्नु चाहिँ अब किन परेको भन्दाखेरि चाहिँ
अब हुन्छ नि अब हाम्रो समाजमा हामी चाहिँ अब जुन चाहिँ समाजमा अब आज बसोबास गर्दै आएका छौँ है, अब त्यो समाजमा चाहिँ हामी चाहिँ यस्तो खालको घटनाहरू चाहिँ धेरै देख्न पाउँछौँ कि यस्तो अब समाचार पत्रहरूमा भयो, कतै अब न्युज च्यानलहरूमा भयो, अब त्यो बाहेक पनि अब चाहिँ अब कति अब हाम्रै समाजमा अब धेरै सुन्न पाउँछौँ अब त्यस्तो घटनाहरू है। अब काहीँ अब हामी जान्छौँ, त्यहाँ जाँदाखेरि चाहिँ अब हामी स्वयंले पनि त्यस्तो कुराहरू फेस गर्छौँ। अनि त्यो गर्दाखेरि चाहिँ अब त्यो कुराहरूको चाहिँ अब चाहिँ धेरै भयो कि अब चाहिँ हामीले चाहिँ विरोध गर्नु सक्नुपर्छ, डराउनु चाहिँ हुँदैन यस्तो कुराहरूमा है। अब चाहिँ यस्तो खालको हुन्छ नि कुरामा चाहिँ अब आवाज उठाउनुपर्छ भन्ने खालको भित्रबाट लाग्यो क्या एक प्रकारको। अनि त्यही भएर चाहिँ अब लेखेँ मैले कविता भनौँ न। थ्याङ्क यू। र मेरो कविताको शीर्षक चाहिँ छ म अनि मेरो संसार। अहो कति रमाइलो मेरो संसार, वरिपरि परिवारको मायाले घेरिएको, बाबाको आङमा बुई चढेको अनि आमाको काखमा लडिबडी गरेको मेरो आफ्नै संसार, सुखै सुखले भरिएको। तर तर मेरा ती सारा सुख एक पलमै बिलाइ गए जीवनको त्यो भयानक मोडमा। मैले आफ्ना ती अनमोल रत्न गुमाइदिए। हो म आज एक्लै भए। आज एक्लै भए, आमा र बाबाको यादमा पागल सरिने भए। संसारले त मलाई के भने पनि, कसैले भने म त अलग छिन पुरे, कसैले भने म त आमा बाबा टुप्पी पुरे। म मात्र अभागी रहेछु, म मात्र अभागी रहेछु र त त्यसमा म मात्र बाँचे। हो त्यस बेला रोए म धेरै, रोएर रोएर मेरो आँखाका हजार नदिने आँसु नै सकियो। आमा भइन्जेल त भोक के हो भन्ने नै जानिन। तर आज थाहा छ, भोकको पेट र पेटको जलन हो। त्यही भोक पेट लिएर म जताततै भौतारिरहेकी छु। जो पहिला गुहारिरहेकी छु, एक दिन, 2 दिन, 3 दिन गर्दा गर्दै म त मगन्ते भिकारी पो भएछु। तर आज म चिच्याएर भन्न चाहन्छु, म मगन्ते भिकारी होइन, म मगन्ते भिकारी होइन, म त मेरी आमा र बाबाको प्रिय गुडिया पो हो। आज म साँच्चै बजारमा छु। म 1 पैसा 2 पैसा हरेकलाई मागिरहेछु। धेरैजना मेरो मैला रूप देखेर घिनाउँछन्, कतिजना डराउँछन् र मलाई पर खिच्छन्। तर म को छु? म खान चाहन्छु भरपेट खानेकुरा। मेरो यति सानो पेट र यति सानो मुख त छ। म पनि त सुत्न चाहन्छु एक रातभरिको न्यानो निन्द्रा। म पनि त पिउन चाहन्छु एक छातीभरिको तीर्थ। यति नै त छ मेरो सानो इच्छा। तर उनीहरू मसँग किन घिनाउँछन् र मलाई मरी किन खिच्छन्? उनीहरू मलाई किन खान पिउन र सुत्न दिँदैनन्? प्यारी आमा, अरूको संसार किन यति निर्दयी छ? किन सबै तिमी जस्तै छैनन् आमा? भो अब बस्नु छैन मलाई यहाँ, तिमी चाँडो आऊ र मलाई तिम्रै संसारमा लैजाऊ। आमा, मलाई तिम्रै संसारमा लैजाऊ। धन्यवाद। थ्याङ्क यू सो मच। एकदम सुन्दर कविता। ए हुन्छ, म कविता सुनाउन लागिरहेको छु र त्यो कविता चाहिँ एकदम पुरानो नै छ है, अघिबाट नै सुनाइसकेको र कति पाठकवर्गहरू पहिला नै सुनिसक्नु भएको छ भने उहाँहरूप्रति चाहिँ क्षमा प्रार्थी छु, अलिक नयाँ लेख्न समय मिलेन। र कविताको शीर्षक चाहिँ रहेको छ नेता बन्ने सपना। हस्त सुनाउन चाहन्छु, स्वीकार गर्नुहोस्। नेता बन्ने सपना, सानैदेखिको सपना थियो मेरो नेता, सानैदेखिको सपना थियो मेरो नेता बन्ने। तर बिस्तारै बिस्तारै मेरो यस नेता बन्ने सपनामा पूर्ण विराम लागिरहेछ। कारण मैले सोचेकी नेता र वास्तविकताको नेतामा आकाश पातालको फरक हुँदो रहेछ। हो सानैदेखिको सपना थियो मेरो नेता बनी देशको सेवा गर्न। तर नेता बन्न त देशको सेवा गर्न होइन, तर देशलाई लुट्न पो जानु पर्दो रहेछ। मैले सोचेथे नेता बनी देशलाई धनी एवं समृद्ध बनाउँछु।
मैले सोचेथे नेता बनी देशलाई धनी एवं समृद्ध बनाउँछु भनी, तर नेता बन्न त देशलाई धनी बनाउन होइन, तर आफू पो कसरी धनी हुनुपर्ने त्यो पो जानु पर्दो रहेछ, त्यो पो जानु पर्दो। मैले सोचेथे नेता बनी देशका सम्पूर्ण भोका नाङ्गा जनका पेट भराउने। मैले सोचेथे नेता बनी देशका सम्पूर्ण भोका नाङ्गा जनका पेट भराउने भनी, तर नेता बन्न त आफ्नो मात्र पेट ट्याउमा भर्न जान्नु पर्दो रहेछ। जनताको त पेट भोकले सुकेर गाइनेको सारिन चाहिँ खोक्रो हुँदैन, चुप्प लागि निरर्थक रहेको छ नि। मैले सोचेथे नेता बनी भत्किएका सडक पुलहरूका मर्मत गराउने। मैले सोचेथे नेता बनी भत्किएका सडक पुलहरूका मर्मत गराउने भनी, तर नेता बन्न त भत्किएका सडक पुलहरूका मर्मत गर्न होइन, तर त्यसबाट धनराशि गुट्ट्याउन पो जानु पर्दो रहेछ, त्यसबाट धनराशि गुट्ट्याउन पो जानु पर्दो। म पनि सानी छँदा कतै दूरदर्शन अथवा रेडियोमा घन्किएका कसै नेताको भान सुनि जङ्गिने गर्थे। मेरा राउ राउ रोमाञ्चित हुन्थे। नेता बन्ने सपनालाई म झन अँगाल्थे। जनतालाई बाचा गर्दै गरिएका ती भाषणहरू सुनि म पनि भविष्यमा नेता भई जनतालाई बाचा गरेको औ ती बाचाहरू पुरा गरेको दिवा सपना थिए। तर नेता बन्न त भाषणतिर मात्र जानु पर्दो रहेछ, खालि गफ हाँक्न मात्र जानु पर्दो रहेछ। भाषणमा गरेका बाचाहरू पुरा नगर्दा नि हुँदो रहेछ, पुरा नगर्दा नि। मैले सोचेथे नेता बनी देशको रक्षक झै भई देशको रक्षा गरौँली। मैले सोचेथे नेता बनी देशको रक्षक झै भई देशको रक्षा गराउने भनी, तर नेता बन्न त आफ्नो सत्ताको मात्र रक्षा गर्न जान्नु पर्दो रहेछ। देशलाई त आतंकवादीहरूलाई बेसरी दुःख दिने हाँस्दै रमाउँदै बस्दा नि हुँदो रहेछ। बरु आफ्नो धन सम्बन्धीहरूलाई चुम्बन गर्दै रमाउँदै बस्दा नि हुँदो रहेछ। मैले सोचेथे नेता बहिनीको भाषण गर्दा गर्दै रमाइलो हुँदा हुँदै फेरि नेटवर्क डिस्टर्ब भएछ। हामी यो कवितालाई अझै एकपल्ट फेरि सुन्नेछौँ उहाँ आउनुभयो भने। नेटवर्कले यस्तै गर्छ, राम्रो कविता सुन्दा सुन्दै झ्याप्पै जाइन्छ। एकदम कठोर व्यङ्ग्य थियो यो कवितामा। उहाँ आउनुभयो फेरि। प्लिज कन्टिन्यू। पुरा गर्न पाएकै थिएन, फेरि तकनिकी खराबी भइदियो। होइन, हुन्छ कन्टिन्यू जानुहोस्। हजुर जानुहोस् न, त्यहाँ कहाँदेखि हुन्थ्यो त्यहाँदेखि जानुहोस् न। जानुहोस् न, अन्तिम हरफ रहेको छ। हुन्छ। मैले सोचेथे नेता बनी देशको रक्षा गराउने भनी। मैले सोचेथे नेता बनी देशको रक्षा गराउने भनी, तर नेता बन्न त आफ्नो सत्ताको मात्र रक्षा गर्न जान्नु पर्दो रहेछ। देशलाई त आतंकवादीहरूले बेसरी दुःख दिने रमाउँदै बरु आफ्नो धन सम्बन्धीहरूलाई चुम्बन गर्दै। मैले सोचेथे नेता बनी देशबाट भ्रष्टाचार, नारी शोषण जस्ता रूढिवादी कार्यहरूलाई जराबाट नै उखलेर हाल्छु। मैले सोचेथे नेता बनी नारी शोषण, भ्रष्टाचार जस्ता रूढिवादी कार्यहरूलाई जराबाट नै उखलेर फाल्छु भनी, तर नेता बन्न त यस्ता रूढिवादी कार्यहरूको जडादेखि नै उखलेर फाल्नु होइन, तर झन् यस्ता रूढिवादी कार्यहरूको बिउ छर्न पो जानु पर्दो रहेछ, बिउ छर्न पो जानु पर्दो। यसैले बिस्तारै बिस्तारै मेरो यस नेता बन्ने सपनामा पूर्ण विराम लागेको छ। गजब सभा, धन्यवाद। यति नै थियो। ओके, बहिनीको कविता साँच्चै पहिलो यस्तो नेताहरूलाई यस्तो व्यङ्ग्य गर्नुभयो बहिनीले। कविता सुनाउँदा जुन व्यङ्ग्य हुन्छ एकदम कठोर व्यङ्ग्य, यो व्यङ्ग्य हुनुपर्छ कविताहरूमा। बहिनीले नेताकैबाट चाहिँ यो कविता सुन्दा गाली खानुभयो कि वाह पाउनुभयो? नेताले सुन्यो होला नि यो कविता? अलिकति बुझिन, फेरि भनिदिनुहुन्छ? यो कविता सुनेर कुनै नेताको प्रतिक्रिया कस्तो आयो तपाईँकोमा? राम्रो आयो कि नराम्रो आयो कि?
गत वर्ष चाहिँ हेमाकर्ण सञ्चरानी स्मारक गुठीद्वारा त्यो कक्षा 10औं श्रेणीमा उत्कृष्ट अङ्क ल्याएकोमा सम्मान गर्नलाई थर्पो वरिष्ठ माध्यमिक विद्यालयमा बोलाएका थिए त। त्यस बेलाखेरि त्यहाँ नेता थिए है, त्यहाँ हाम्रा अब क्षेत्र विधायकहरू धेरै नै थिए है। त्यति बेला अब भनौँ कि नभनौँ पहिला चाहिँ अलिकति डर जस्तो नि लाग्थ्यो क्या। अब थाहा कतैबाट अलिकति के डर त अब भन्नु पर्दा नि अब उनीहरूकै छेउमा गएर भन्नु चाहिँ अलिकति डर हुँदो रहेछ। तैपनि भनेको तर राम्रो नै गर्नुभयो। अब किन भनिस् भनेर भन्न नि त मिल्दैन उहाँहरूलाई। अब किनभने प्रजातन्त्र देशमा बसेपछि आफ्नो भावना राख्न पाइयो। उनीहरूलाई किन भनिस् भनेर मलाई भन्न नि उनीहरूले पाउँदैनन्। तर व्यक्तिगत आक्षेप लाउन चाहिँ मिल्दैन, समग्रमा भन्दा चाहिँ मिल्छ, तर व्यक्तिगत आक्षेप लाएर बोल्न चाहिँ मिल्दैन। र मैले यसको उल्लङ्घन पनि गरिनँ, कसैलाई व्यक्तिगत आक्षेप लगाएको छुइनँ। र यसमा सबै नेताहरू त्यस्ता हुन्छन् भन्न खोजेकी नि होइन, अब सबैलाई एकै थालमा मुस्न खोजेकी नि होइन। अब हातका पाँचै अङ्ग बराबर हुँदैनन्, सोही सबै नेताहरू एक नासै हुँदैनन्। तर पनि त्यस्ता जति पनि भ्रष्टाचारीहरू मात्र व्यङ्ग्य गर्छन्। थ्याङ्क यू। एकदम कविता पनि त्यत्तिकै व्यङ्ग्यपूर्ण, त्यत्तिकै राम्रो कविता थियो र कवितामाथिको तपाईँको प्रतिक्रिया पनि एकदम मन पर्यो। सबभन्दा धेरै मन परेको म लगायत सम्पूर्णलाई होला उहाँको वाचन गर्ने जुन स्टाइल छ, एकदमै राम्रो। व्यङ्ग्य कविता मात्र नभएर उहाँको एक्सनले पनि देखाएर आएको हुन्छ। एकदम धन्यवाद मन्दिरा बहिनीलाई। म अब फेरि अब डुवर्स जान चाहन्छु। ज्योत्सना घतानी एउटा कविता। मैले सुनाउने कविता चाहिँ छ बिहान है। बिहानको बारेमा एउटा कविता लेखेको छु। तर यो कविता भन्नुभन्दा अगाडि चाहिँ म केही कुरा भन्न चाहन्छु है। यो कविता लेख्दाखेरि चाहिँ मलाई धेरैले भन्नुभयो कि यो कविता चाहिँ वीरेन्द्र सुब्बाको कवितासँग मिल्न गयो भनेर है। मैले पनि उहाँको कविता चाहिँ यो कविता लेख्नुभन्दा अगाडि चाहिँ पढेको थिइनँ है। अनि मैले लेखिसकेर चाहिँ उहाँको कविता पढेँ र पढ्दाखेरि हुनु त मलाई त्यस्तो अब हुन्छ नि कुराहरू कन्टेन्टहरू मिले जस्तो लागेन, तर पनि भन्नुभयो र त्यस पछाडि फेरि मैले यसलाई केही सुधार गरेको छु र त्यही कविता चाहिँ प्रस्तुत गर्दैछु है त। कविता बिहान। भोलि बिहानको मेरो भ्रमको संसारलाई भङ्ग गर्न राति नै तयार गरिएका बेसुरा तरङ्गहरू बस्न पाउँदा नपाउँदै मस्त निदाएको मलाई अब जाग है भन्दै आफ्ना सुनौला रङ्गहरू मेरो झ्यालबाट सकि नसकी छिराउँदै खरीको टिक टिक आवाजसँगै चरीको मिठो चिरिबिरीको भाका हाल्दै एउटा नयाँ अध्यायलाई मेरो भागमा पस्कँदै सुनौलो किरण बनी मलाई जगाउन आइपुग्छ बिहान। डाली डालीमा टुसाएका कोपिलाहरू फुलाउँदै वरिपरिका रुखहरूलाई चिसो हावाले लहराउँदै रेलिङमा झुन्डिएका मेरा ससना गमलाहरूलाई झुलाउँदै अनि टाङ्गिएका पर्दाहरूसँग लुकामारी खेल्दै शीतल स्नेही स्पर्शले मेरो जिद्दीपनलाई पराजित गर्दै स्फूर्तमन्द भई मलाई बिउझाइरहन्छ बिहान। भालेको पहिलो कुकुरी काको डाक सँगसँगै आमाका हातका छुराहरू खन खन बजाउँदै पुरानो छिटकिनीको आवाज आज फेरि नबजोस् भन्ने आजको त्यो पहिलो सूर्य नमस्कार। भान्सामा सोतेको फुफू, बुवाको खङखङ खोकी, माली गाईको बिहानैको बाबाको आवाजसँगै मेरो अल्छीपनलाई घिच्याउँदै मेरो सिरानी छेउमा हाँसिरहन्छ बिहान। पल्लो घरकी सानीको कानै खाने विरक्त लाग्दो रुवाई, सधैँ झै रवि काकालाई जित्ने हुडबाजीमा आज पनि दुधवाला काकाको सधैँ झै रवि काकालाई जित्ने हुडबाजीमा आज पनि दुधवाला काकाको फसाङ फसाङ हुँदै बजाएको साइकलको खिर्लिङ खिर्लिङ, बिहानको मिठो चियाको बास्ना, हजुरआमाको ओमको ध्वनि, ट्युसन हिँडेका केटाकेटीहरूको हल्लासँगै म भित्रको चेतनाको पर्दा उगार्दै मलाई दिनचर्याको पाठ सिकाउन तत्पर भई कुरिरहन्छ बिहान। तर पनि मेरो जिद्दीपनले भने अब एकछिन 5 मिनट 10 मिनट भनेर कुराउँदै जब भित्ताको काँटाहरूमा 8 बज्छ नि अनि कुम्भकर्णलाई हराउँछु भन्नेहरूको लिस्टमा परेको मेरो सपनालाई आज पनि अधुरो नै छाड्दै अलिकति
आमाको गाली, छिमेकीहरूको कान थपाई, मोबाइलका नोटिफिकेसनका रिङहरू, कतै रेडियोमा राशिफलका तरङ्गहरू अनि आँखामा नयाँ आशाका लहरहरूको म्यासअप सँगै छसङ्ग हुँदै बल्ल मेरो सुन्दर बिहानको आरम्भ हुन्छ, मेरो बिहान हुन्छ। धन्यवाद। धन्यवाद ज्योत्सनाजी। खासमा प्रभावमा नपरी कविता हुन्न, कोही बेला हामीले पढेको कुराहरू पनि कवितामा आउँछन् है, कोही बेला नपढेको कुरा पनि कोइन्सिडेन्सली त्यसमा आइरहेको हुन्छ। तर त्यसलाई जस्तो तपाईँले भन्नुभयो, मैले यसलाई रिराइट गरेँ, सबभन्दा महत्त्वपूर्ण कुरा त त्यसलाई रिराइट गरेर आफू जस्तो बनाउने कोसिस गर्नुपर्ने हो। एकदमै सुन्दर कविता छ, यहाँलाई बधाई। म अब लुबिना कृतिका बाट कविता सुन्न चाहन्छु। सर्वप्रथम त सबैजनालाई म फेरि पनि नमस्कार भन्न चाहन्छु अनि जति पनि भ्युवर्सहरू आउनुभएको छ उहाँलाई पनि म एकदमै हार्दिक हृदयबाट अभिनन्दन टक्राउन चाहन्छु र तपाईँहरूले गर्नुभएको यो कार्य एकदमै सराहनीय छ अनि मैले तिनैजना मेरो साथीहरू भनौँ, मेरो दिदीबहिनीहरूको कविता एकदमै राम्रो लाग्यो र उहाँहरूको संसर्गमा आएर यसरी कविता मैले सुनाउन पाउँदा म अति नै आफूलाई अब कति भाग्यमानी ठान्छु अनि सबैजनाको कविता एकदमै राम्रो थियो, एकदमै सशक्त थियो। रोशनी भुजेलज्यूको कविता उहाँको एकदमै हृदयस्पर्शी कविता थियो। साथै मन्दिरा बहिनीको कविता त झन् एकदमै म त मक्खै भए, बहिनीलाई हेरेर नै मक्खै परे। अनि साथै ज्योत्सना दिदीको कविता पनि एकदमै राम्रो, एकदमै सोचनीय बनाउने कविता थियो र म पनि अब एउटा कविता वाचन गर्न लागिरहेको छु र कविताको शीर्षक हो मारिवाना। यो कविता मैले धेरै ठाउँहरूमा वाचन गरिसकेको छु। साथै हिमालय दर्पण तथा आहा कस्तो राम्रो कविताको कविता सङ्ग्रहमा पनि यो आइसकेको छ र त्यही कवितालाई नि आज म हजुर समक्ष राख्न लागिरहेको छु। स्वीकार्नुहोस् कविता मारिवाना। मारिवाना। मेरो घरमाथि केही पन्छीहरू उठ्छन्, मेरो घरमाथि केही पन्छीहरू उठ्छन् ती पन्छीहरू नबिसाइकन। ती पन्छीहरूको चाल र ढाल बेग्लै छ तिनीहरूको रङ्ग र रूप। उन्माद गाउँछन् ती पन्छीहरू नाच्छन् नियम कानुनलाई टुक्रा टुक्रा, श्रृङ्खला बनाई नाच्छन् नबिसाइकन। मेरो घरमाथिका पन्छीहरू, मेरो घरमाथिका पन्छीहरू रङ्ग बिरङ्गी छन्, केही काला, नीला, सेता, केही पहेँली, केही गुलाबी रङ्गका। यिनीहरूको रङ्ग र त्यो भर्खर जुङ्गाका रेखी हुँदाको, भर्खर बैंस छुँदाको खुन दुरुस्तै छ। पन्छीहरूको चाल र ढाल बेग्लै छ, कोमल त के भन्नु कसरी यसलाई साह्रो पनि, या भनौँ पहिलो स्पर्शबाट निस्किएको इलेक्ट्रिक गिटारको धुन जस्तो मेरो घरमाथिका पन्छीहरू, मेरो घरमाथि उड्ने पन्छीहरू। ती पन्छीहरू झुन्डमा हिँड्छन्, ती पन्छीहरूले र्याप गर्छन् अनि नारा हामी यस्तै त हो नि ब्रो बोलाउँछन्, कविता कोर्छन्, गीत गुनगुनाउँछन्। पन्छीहरू नाच्छन्, पन्छीहरू विचित्रका छन् मेरो घरमाथिका पन्छीहरू जहिल्यै आफ्नो संख्या बढाउनमा तत्पर छन्, जो तिनीहरूमा सामेल बन्दैनन् साला नामर्द होस् त भन्छन्। पन्छीहरूको आयु छोटो छ तर जति जिउँछन् जीवनलाई स्वाद लिइकन जिउँछन्, न डर न भर न करको जीवन छ पन्छीहरूको हृदय पनि छ कस्तो झुक्दैनन् ती पन्छीहरू कसैको अघि। तर जब मेरो घर मुनिबाट अट्टेरी बडाबाट मारिवाना काटिन्छ, 2 पैसाको लागि पन्छी बस्ने आकाश छाटिन्छ। साला कुकुर मासुको पछि कुदेको जस्तै, मौरी फुलको रसमा डुबेको जस्तै, कैदी कारावासबाट छुटेको जस्तै, कपुरबाट लास उठेको जस्तै, गर्भवती नारी प्रसव पीडाबाट मुक्त भएको जस्तै आउँछन् ती पन्छीहरू मुनि झ्याप हुनलाई मातिनलाई। म साक्षी बनेको छु मारिवानाले पन्छीहरूलाई गरेको चर्ती कालाको। उनीहरूको लडाई मुख छडाई भुइँ नालीमा सुताए, मेरो घरबारीमा तेर्साई पन्छीहरूको टाउको, कसैको आँखा, कसैको थुतुनो फुटाइको। अनि एक दिन त झन्
बिना कालको मराइको मारिवाना मारिवाना यो विद्रोही मारिवाना छली कपटी मारिवाना हत्यारा मारिवाना तर यसले एउटा मारे यसैले 10 जन्माउँछ पन्छीहरू अनि फेरि यो सिलसिला चल्छ चलिबस्छ हेर मेरो घरमाथि केही पन्छीहरू उठ्छन् ती पन्छीहरू नबिसाइकन ती पन्छीहरूको चाल र ढाल बेग्लै छ तिनीहरूको रङ्ग र रूप उन्माद गाउँछन् ती पन्छीहरू नाच्छन् विचित्रका छन् नियम कानुनलाई टुक्रा टुक्रा श्रृङ्खला बनाई नाच्छन् नबिसाइकन मेरो घरमाथिका पन्छीहरू। धन्यवाद। एकदमै सुन्दर कविता। धन्यवाद लुबिना बहिनी। हामीले चारैजनाको कविता सुन्यौँ। वाचन शैली पनि बेग्लै, त्यो विचार, त्यो कविताले ल्याएको विचार पनि बेग्लै। यहाँ के भनिन्छ भनेदेखिलाई नारी पुरुष, नारी कवि पुरुष कवि, नारी साहित्यकार पुरुष साहित्यकार, तर हामीले संवाद कालेबुङ या फरक शिविरले अहिले गरेकोमा हामीले माथि कहीँ पनि नारी कवि भन्ने भनेका छैनौँ। हामीलाई लाग्छ अहिलेको जुन यो सशक्त कविताहरू सुनिसकेपछि यो कविहरू भोलिको दिनमा साँच्चै नै यो भारतीय नेपाली साहित्य क्षेत्रको मात्र नभई सम्पूर्ण विश्वकै नेपाली साहित्य क्षेत्रमा एकदमै राम्रो प्रस्तुति दिनेछन् र राम्रो ठाउँ राख्नेछन्। हामीले नारी पुरुष दुईटै भनेर केही पनि यहाँ राखेका छैनौँ। अब म अरू प्रश्नपट्टि भन्दा पनि एउटा गम्भीर प्रश्न रहेछ। कविता लेख्न त मजा आउँछ, कविता वाचन गर्न पनि मजा आउँछ, कवितालाई विचारलाई ल्याउन एकदमै साह्रो कुरा हो र वाचन गर्न र लेख्न त मजा आउँछ, त्यसको विचार कहाँबाट ल्याउने, कसो गर्ने, त्यसका निम्ति अध्ययन कति इम्पोर्टेन्ट छ, कति महत्त्वपूर्ण छ। म रोशनीजीबाट सुन्न चाहन्छु। रोशनीजी सायद मलाई सुन्नु हुँदैछ तपाईँले है? हजुर। तपाईँ त पिएचडी सायद गर्नुहुँदैछ है? नेपाली एमफिल गर्नुहुँदैछ। कविता पनि लेख्नुहुन्छ है? तपाईँ जुन सिलेबस बाहेकको किताब, साहित्यिक किताबहरू कति पढ्नुहुन्छ? हजुर, सिलेबस बाहिरको किताबहरू म धेरै नै पढ्छु। अब धेरै भन्नु मतलब अब पढ्दैछु, जति पाइयो त्यति है, जति उपलब्ध भयो त्यति, उपलब्ध भयो त्यति चाहिँ म पढ्छु। जस्तै म धेरै उपन्यासहरू पढ्छु होइन, त्यहाँदेखिको कथाहरू, अन्त कविताहरू पनि मलाई धेरै मनपर्छ। जस्तै राजेन्द्र भण्डारीको इतिहासको बारुदी भन्ने अहिले जस्तै प्रकाशन भएको छ होइन, त्यस्तै त्यो किताबहरू। जस्तै अब हाम्रो रेमिका थापा म्यामको किनाराको आवाज भन्नेहरू, उयोहरू आफ्नो सिलेबस छोडेर पनि म धेरै कविताहरू पढ्छु। अनि उपन्यासहरू पनि मलाई धेरै मनपर्छ। जस्तै उता नेपालबाट हुनुहुन्छ कृष्ण धारावासीजी, उहाँको जुन हाम्रो राधा भन्नेहरू होइन, त्यहाँदेखि पाण्डुलिपि भन्नेहरू, म त्यस्ता उयो अर्जुन निरालाको त्यो उयोहरू, सेतो धरती भन्नेहरू म धेरै नै मनपर्छ। अर्जुन निरालाको। थ्याङ्क यू। सेतो धरती अमर न्यौपानेज्यूको। ज्योत्सनाजी, पछिल्लो समय विभिन्न मुद्दाहरूलाई, विभिन्न आफूभित्रका मुद्दा हुन्छ नि, जस्तो नारी विमर्श, नारीका उत्पीडनहरूलाई लिएर कविताहरू लेख्नुभयो। त्यो कविता त्यसै लेखिएन मलाई जहाँसम्म लाग्छ, समाजको अध्ययन पनि भयो। तपाईँ समाजको अध्ययन साथसाथै साहित्यिक किताबको अध्ययनहरू कति गर्नुहुन्छ? अनेस्टली भन्नुपर्दाखेरि चाहिँ साहित्यिक अध्ययन भन्नाले चाहिँ अब योभन्दा अगाडि चाहिँ अब धेरै जस्तो चाहिँ अब आफ्नै सिलेबसको किताबहरू पढियो है। अनि त्यस पछाडि चाहिँ अब जब मैले कविता लेख्नुको लागि कोसिस गर्नु थालेँ है, अनि त्यहाँ पछाडि चाहिँ अब अलिअलि गर्दै चाहिँ अब थाहा भयो कि अरू किताबहरू पनि पढ्नुपर्छ, त्योबाट चाहिँ अब अझै राम्रो लेख्न सकिन्छ भन्ने मलाई चाहिँ हाम्रा अग्रजहरूले पनि सुझाव दिनुभयो है। अनि त्यसैले चाहिँ अब भनौँ न म चाहिँ अध्ययनको क्रममै छु, पढ्दैछु अलिअलि। धन्यवाद। मन्दिरा बहिनी सुन्नुहुँदैछ? हजुर। मन्दिरा बहिनी, आफ्नो विषय त साइन्स हो तपाईँको होइन?
तपाईँ त्यो 12 क्लास 12मा पढिरहनु भएको छ। यस्तो व्यङ्ग्यहरू हरेक कविता मैले सुनिरहँदा त्यो समाजको विकृतिहरू व्यङ्ग्यहरू धेरै राम्रो प्रकारले लेख्नुहुन्छ तपाईँ। लेख्नु राम्रो हुन्छ। अध्ययन चाहिँ कति गर्नुहुन्छ? अध्ययन भन्नुपर्दा चाहिँ अब 12औं श्रेणीमा छु भनेपछि पहिला त किताबलाई अब आफ्नो अध्ययन जुन हाम्रो विद्यालयको नै किताबहरूलाई पहिला त प्राथमिकता दिनु पर्यो है। र त्यसको साथसाथ जब अब हाम्रो अब समयहरू पाउँछु त्यति बेलाखेरि चाहिँ गर्ने गर्छु। अब हाम्रो एउटा साहित्यिक सङ्घ छ है, त्यो साहित्यिक सङ्घमा चाहिँ किताबहरू चाहिँ एकदेखि अर्कोमा पुरा उयो भइबस्छ है, रोटेट भइबस्छ र त्यति बेला पाउँदाखेरि पढ्ने चाहिँ गर्छु। र कविता त्यस्तो व्यङ्ग्यात्मक लेख्न चाहिँ अब कि अरू कहीँ जानु पर्दैन, आफ्नै समाजलाई हेरे पुगिहाल्छ जस्तो मलाई लाग्छ। जस्तै अब स्थानीयता हुनुपर्छ कवितामा भनेर नि भनेका छन् धेरैले। आफ्नो स्थानलाई नै हेरेर है, आफ्नो वातावरण अथवा हाम्रो सामाजिक परिवेशलाई नै हेरेर त्यस्ता कविताहरू लेख्ने विषय पाउँछु म। र अब व्यङ्ग्यात्मक लेख्नुको मजा चाहिँ किन छ भन्दाखेरि चाहिँ अब त्यसो लेख्दा चाहिँ अब मजा नि आउने भन्नु है, कसैलाई अब छड्के नि पर्ने, त्यसले अब के पनि हुने भन्दा शिक्षा नि पाउने, मजा नि आउने है। त्यही भएर व्यङ्ग्यात्मक लेख्छु। र पढ्नु भन्दा पनि म सुन्नु चाहिँ मजा लाग्छ। जसरी उज्ज्वला महर्जनजी हुनुहुन्छ, उहाँको कविता सुन्दा एकदमै मजा लाग्छ मलाई। जुन वाचन शैली छ उहाँबाट पनि एउटा अब कसरी गर्नुपर्ने रहेछ भनेर, अब हुन चाहिँ अरूको आफ्नोमा आउनु चाहिँ दिनु हुँदैन, तरै पनि एउटा प्रेरणाको स्रोत चाहिँ बन्छिन् उहाँ बनिरहेकी छिन् मेरो लागि। र अध्ययन पनि गरी चाहिँ रहेको छु, तर आफ्नो विद्यालयको किताबहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भनेर घरबाट नि भनिरहन्छन्। दुईटालाई चाहिँ ब्यालेन्स गर्नुपर्छ भनेर, त्यही हो। थ्याङ्क यू। अब म लुबिना कृतिका दाहालपट्टि आउन चाहन्छु। पछिल्लो समय धेरै नाम चलेको नाम हो लुबिना कृतिका दाहाल, जहाँसम्म मलाई लाग्छ धेरै नाम चलेको हो। धेरै राम्रा कविताहरू पर्फर्मेन्स गर्नुभयो होइन? कविता त राम्रो लेख्नुभयो, कविताको विचार पनि एकदम राम्रो छ, कविता जुन सन्दर्भमा लेख्नुभयो एकदमै उठान राम्रो छ। त्यो हुँदाहुँदै तपाईँले अरू कविका कविताहरू, अरू साहित्यिक कृतिहरू कतिको अध्ययन गर्नुहुन्छ? साहित्यिक कृतिहरू म अध्ययन गर्ने क्रममा छु अनि गरिरहेको छु भनौँ न है। अनि मलाई मन परेको कविता म स्त्री अर्थात् आइमै, सीमा आभासको कविता। त्यसरी नै यसरी थुप्रै कविताहरू छन्, कविता सङ्ग्रहहरू म पढ्ने गर्छु। अनि साथै नेटमा पनि हामीले पाइहाल्छौँ, युट्युब खोलेपछि पाइहाल्छ। अनि हामी हामी जहिले पनि प्रोग्रेसिभ मोडमा नै हुन्छौँ, जहिले हामी सिकिरहेकै क्रममा हुन्छौँ है। लाइफ इज द लर्निङ प्रोसेस भनेर म जुन चाहिँ भन्छु। अनि त्यो क्रममा, त्यो प्रोसेसमा चाहिँ मलाई के लाग्छ, हामी चाहिँ एउटा अब्जर्भ गर्ने एउटा प्राणी हौँ क्या। सबै कुरा अब्जर्भ गरिन्छ सबैतिरबाट। अनि सबैतिरबाट हामीले जहाँबाट पनि हामीले इन्सपिरेसनहरू पाउन सक्छौँ। हामीले हाम्रो कविता लेख्नुको लागि क्या एउटा हुन्छ नि इन्सपिरेसन लिएर नै कविता म चाहिँ त्यसरी नै लेख्छु। म कविता लेख्न आज बस्छु भनेर म कहिले लेख्न बस्दिनँ, तर मलाई एउटा केही कुरा इन्सपायर हुनुपर्छ, केही कुरा देख्नुपर्छ, केही कुरा महसुस गर्नुपर्छ, अनि मात्र लेख्न सक्छु। त्यो महसुस गर्ने क्रममा अब्जर्भ गर्नुपर्ने हुन्छ। अनि किताबी ज्ञान मात्र नभएर हामीले हाम्रो अहिले टेक्नोलोजीको एकदमै राम्रो युटिलाइज गर्न सक्छौँ। हामीले नेटमा एकदमै प्रशस्त हामीले कविताहरू पाइरहेका छौँ। कविता मात्रै नभएर हामीले एकदमै राम्रो मुभिजहरू पनि पाइरहेका छौँ, जहाँबाट हामी इन्सपायर भएर हामीले लेख्न सक्छौँ, कवितामा उतार्न सक्छौँ। अनि कविता चाहिँ किताबबाट मात्र इन्सपायर भएर लेख्न होइन, तर सबै कुराबाट सबै चिजलाई हेरेर सबै ठाउँहरूबाट इन्सपिरेसन लिएर चाहिँ लेख्नुपर्छ जस्तो मलाई लाग्छ। कविता एकदम राम्रो लेख्नुहुन्छ, एकदम बिम्बहरू पनि हामी हेर्छौँ, राम्रो छ। कविता लेख्दा कतिको रिराइट गर्नुहुन्छ? कति त्यो कविता कति बसाइमा लेख्न सकिँदो रहेछ तपाईँको हिसाबमा? मेरो हिसाबमा चाहिँ कुनै कविताहरू हुन्छन् त्यस्तै कि एकपल्ट लेख्दाखेरि नबनिने कविताहरू। त्यो एउटा ठाउँ, त्यो सर्कमस्टान्स, त्यो परिवेश, त्यो वातावरण, वरिपरिको अब कोसँग बसेर लेख्दैछु, को छ साइडमा, अनि मैले के गर्दैछु, मेरो माइन्डमा अरू के काम छ, त्यसले पनि म्याटर गर्छ है। अनि
अब कोही कविताहरू हुन्छ एकैपल्टमा सरर लेखिसक्ने, अनि त्यो कवितालाई म रिराइट पनि गर्दिनँ, रिरिड अब जहाँ म गएर वाचन गर्छु त्यहीँ रिरिड गर्ने कविताहरू पनि हुन्छन् मेरो। अनि कुनै कुनै कविताहरूलाई चाहिँ एकदमै टाइम दिनुपर्छ। अब आज भएन भने अब 10-15 दिनपछि कहिले हुन्छ मलाई सम्झना आयो यो कविता यो अपुरो कविता छ, यसलाई पुरा गर्न सकिन्छ कि सकिँदैन, अड्कल लाउन सकिन्छ नि, त्यो हेरेर अड्कल लाउन सक्यो भने सक्यो, नभए जबरजस्ती म कनीकुथी चाहिँ मलाई लेख्न त्यो अलिकति कस्तो हिचकिचाहट आउँछ, त्यो कवितालाई मैले जस्टिस गरिरहेको छुइनँ जस्तो मलाई लाग्छ। थ्याङ्क यू त्यो कविता भनेको नै एउटा भाव, स्पोन्टेनियस भाव हो, बहाव हो जस्तो लाग्छ। अनि कविता त अब स्वतः आउनुपर्छ, एकदमै राम्रो भित्रबाट नै आउनुपर्छ। त्यो कनी लेख्नु त अब हामीले आर्टिकल ब्लग्सहरू जति लेख्दाखेरि पनि हुन्छ जस्तो मलाई लाग्छ। थ्याङ्क यू। म मन्दिरा बहिनीपट्टि फेरि जान चाहन्छु। मन्दिरा बहिनी स्क्रिनमा ल्याइदिनु होला। मन्दिरा बहिनी मलाई सुन्नुहुँदैछ है? हजुर हजुर। म किन पनि तपाईँपट्टि जान चाहेँ भने त्यो वाचन गरिरहँदा के लाग्यो भने तपाईँ कविता मात्रै होइन अभिनय पनि राम्रो गर्नुहुन्छ। कविता त्यस्तो लाग्यो मलाई। कविता बाहेक अरू कुनै क्षेत्रमा हुनुहुन्छ तपाईँ? छुइनँ, अफर पाएर जाने थिएँ, अब छैन है भन्नु चाहिँ मलाई धेरैले भनेको थियो। धेरैले भने अलिकति अभिनेत्री पनि हुन सकिन्छ कि भनेर भन्छन् कि, तर अब यो प्रान्तमा बसेर अलिकति त्यो सम्भव छैन जस्तो नि लाग्छ। तरै पनि अब भविष्यमा केही आए भने अब गरौँला नि भन्नेमा पनि छु। तर मजा लाग्छ कि अब त्यसरी खास चाहिँ पहिला चाहिँ के भयो भन्दा तर्क प्रतियोगिताहरू जाँदाखेरि चाहिँ है अब कसरी बोल्नु पर्ने भन्नेमा आफ्नो अब भावभङ्गीहरूमा धेरै सुधार आयो, त्यसैबाट यस्तो भयो। तर अभिनय अरू क्षेत्रमा चाहिँ त्यस्तो अब गएकी चाहिँ छुइनँ। अरू बेला बोल्दा नि यस्तै बोल्नुहुन्छ? साह्रै त्यो हामी कमेन्ट पनि पढिरहेछौँ। तपाईँ कविता जस्तै तपाईँ बोल्दा पनि त्यो वाचन गरिरहेको जस्तै एकदम मजाले बोल्नु हुँदो रहेछ। यसरी बोल्नुहोस् है। म ज्योत्सना घतानीपट्टि जान चाहन्छु। ज्योत्सना घतानी कविता लेख्दा कतिको सिरियस हुनुहुन्छ तपाईँ? मिन्स कति त्यो कवितालाई कति आफ्नो इमान्दारीपूर्वक कविता लेख्नुहुन्छ? कविता लेख्दा चाहिँ कतिको सिरियस भन्दाखेरि चाहिँ है सबैभन्दा पहिला चाहिँ म कविता लेख्नुभन्दा अगाडि चाहिँ कुनै पनि विषयवस्तुबारे मैले लेख्दैछु भने जबसम्म त्यो विषयले चाहिँ मलाई मनभित्र एट्याच गर्दैन है तबसम्म चाहिँ म लेख्दिनँ। किनभने त्यो गरेपछि चाहिँ हुन्छ नि मजाको लेख्न सकिँदैन कि जस्तो लाग्छ मलाई है। अनि जब कुनै विषयले मलाई मनमा छुन्छ त्यो छुए पछाडि चाहिँ म त्यस विषयलाई त्यसलाई चाहिँ लेख्ने कोसिस गर्छु है। अनि त्यो लेखेपछि पनि मैले लेखेको कुराहरू चाहिँ कति हदसम्म चाहिँ हुन्छ नि सठिक हुन सक्छ भन्ने बारेमा चाहिँ म फेरि अलिकति अध्ययन गर्छु है। अनि अध्ययन गरेर अनि पछाडि फेरि त्यसलाई अझै लेख्ने प्रयास गर्छु। अनि त्यसको साथसाथै अब कतिजना साथीहरूबाट सुझाव पनि लिन्छु कि कस्तो भयो मेरो भयो कि भएन भन्ने खालको हुन्छ नि। अब त्यस्तै गर्छु। थ्याङ्क यू। रोशनीजी मलाई सुन्नुहुँदैछ है तपाईँले? कवि रोशनीजी सुन्नुहुँदैछ मलाई? हजुर हजुर सुन्दैछु। ठिक छ। तपाईँले त एमफिल त कथामाथि गर्नुभएछ, सबिरन छेत्रीको सायद है? यो यस्तो रहेछ नि, कविता लेख्ने धेरै तर कविताको पाठक थोरै छन्। तर आफूलाई एउटा साहित्यकार बढाउनुको लागि कवि भन्दै अलिक बेसी मान्छे चर्चित भन्नुको लागि त कथा उपन्यास पनि लेख्न सकिन्थ्यो। तर प्राय हाम्रा युवा सर्जकहरूले कविता मात्रै लेखिरहेका छन्। यो कविता सजिलो विधा भएर लेखिएको हो कि साह्रै एकदम साह्रो विधा भएर यसलाई साह्रै गरौँ न भनेर गरिएको हो? खासमा के रहेछ?
र तपाईँले चाहिँ किन कविता लेख्नु भइरहेछ? त्यस्तो यो कथाहरू लेख्दा हुन्थ्यो? हजुर हजुर कथा लेख्दा नि हुन्थ्यो, कथा पनि मलाई धेरै नै मनपर्छ। तर यो जुन कविता लेख्नु चाहिँ अब मलाई सानैदेखिकै रुचि थियो। जब म क्लास 9 पढ्दै थिएँ त्यतिखेर म धेरै इन्सपायर भएको थिएँ। हाम्रो एकजना सर हुनुहुन्थ्यो, उहाँले मलाई एउटा कविता लेखेर क्लासमा अब लेख्नु भनेर भन्नुभएको थियो। हामी त्यतिकै क्लासमा हामीले फर्स्ट टाइम कविता लेखेको थियौँ। तर लेख्दाखेरि त्यति सरले एउटा इन्सपायर गर्नुभएको थियो, राम्रो लेख्दैछौ तिमी, यसरी लेख्दै जाऊ भन्दाखेरि मलाई धेरै नै उहाँकोबाट प्रेरणा मिलेको थियो नि त। अन्त त्यस्तो लाग्दा चाहिँ अन्त मैले कविता लेख्दै गएँ। अनि त्यस बारेमा के भन्न चाहन्छु भने चाहिँ अब आफ्नो रुचि हुन्छ नि त। पहिला त आफूलाई रुचि हुनु पर्यो। जस्तै अब मलाई कवितामा चाहिँ रुचि छ, मलाई कविताको जुन शैली छ, शिल्प छ, उहाँको फेरि नेटवर्क डिस्टर्ब भइरहेछ। मन्दिरा बहिनी, हजुर सबभन्दा कान्छी पर्नु भएछ यहाँ 4 जना भित्र, मलाई जहाँसम्म लाग्छ है। अब उहाँको यो कविता, मन्दिरा बहिनीको अघि एउटा कविताको लागि कुन कविता, खुच्चिङ कविता के कविता भनिएर आएको थियो। बहिनीले कुन कविता तयारी पार्नु भएको छ? एकपल्ट फेरि अर्को कविता सुनौँ न। यहाँ कमेन्टमा चाहिँ खुच्चिङ आइरहेछ। हुन्छ, सबैजना खुच्चिङ भनिरहेछन् भने ठिकै छ, मलाई नि त्यो गर्न एकदमै मन लाग्छ है। र यो कविता चाहिँ 2-3 महिना अगाडि लेखेको थिएँ। लकडाउनमा आधारित कविता हो यो। र खुच्चिङ पर्यो पनि त्यस्तै व्यङ्ग्यात्मक नै छ, व्यङ्ग्यात्मक नै बनाउनु खोजेँ कि तर खै अब कस्तो भयो है। र सबैले त्यही भनिरहेको छन् भने त्यही नै सुनाउन चाहन्छु। र कवितामा त्रुटि भए माफी पाऊँ सबैकोबाट, र कविता स्वीकार्य रहोस्। खुच्चिङ पर्यो साँच्ची कि गड प्रमिस, भन्न त मन पर्दैन मलाई अरूलाई जे पाए, भन्न त मन पर्दैन मलाई अरूलाई जे पाए त्यही, तर के गर्नु मेरो थुतुनोले टेर्दै टेर्दैन। होइन मेरो थुतुनोले नटेरेको होइन, मेरो थुतुनो त बहुतै सभ्य छ, यसले नेताजी जैसे जताभावी गफ्दिँदैन। तर मेरो यो ह्यान्डसम राइट ह्यान्डको चाहिँ सेलोमेक्स राइटर नामकी कुन केटीसँग खै कस्तो लभ परेछ कुन्नी, सालले त बाजा गाजा बजाएर अस्ति नै भित्राएछ नि अम्मनी। अब महाशय, दुई जोइ पोइको दाम्पत्य जीवनमा तेस्रो मान्छे ठ्याक्क बसे दोषी देखिन्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। यसैले यी दुई जोइ पोइको वैवाहिक जीवनमा म बाधा बन्दिन औ यिनीहरूलाई कागज रूपे बिस्तरमा रोमान्स गर्न दिन्छु औ लेख्न दिन्छु, क्रमश म त दोषी है। र यसैमा अहिलेको के रे त्यो साँच्चै लकडाउनलाई स्टडी गरी दुई जोइ पोइ भन्छन् बुढी, ए बुढा लकडाउन क्या त के भएर त तिमीहरूलाई ठिक पो परिया छ, घरमा आफ्नी यति राम्रो श्रीमती हुँदाहुँदै अरू ठाउँ चक्कर चलाउने तिमीहरूलाई खुच्चिङ पर्यो। म त अझ भन्छु, भट्टी पसलहरूमा रक्सी घिचेर घरमा आए बुढी कुट्ने छुसीहरूलाई, आधा रातसम्म लखर लखर गाउँ छाड्ने भूतका अवतारहरूलाई, ट्रिपमा आफूको बलवान छुने दोस्तहरूसँग फाइट पर्ने मुला सागहरूलाई, छिछि नालामा नै सुर छुल्काउने गति ठाडाहरूलाई, पब्लिक प्रपर्टीतिर पान थुक्ने बेसरमहरूलाई, कालो कालो ओठमा सिगरेट च्यापी खुब ढाँचा देखाउन खोज्नेहरूलाई, कुकुरे बैसा पलाएर बाटोमा हिँड्दै गरेका ठिटीहरूलाई आँखा झिम्काउनेहरूलाई, जस्ट फर इन्जोयमेन्टको लागि महिलामाथि रेप गर्ने स्यालहरूलाई आइसला प्रभु खुच्चिङ पर्यो। बुढीको यस्तो कुरा सुनि झनक्क बुढा रिसाएर भन्छ, ठिक त तिमीहरूलाई पढेको छ बरु, के रे काम पाइनस् भएर गुन्द्रुकमा स्त्री लङ्का भने जस्तै तिमीहरू फोटो खिची फेसबुकमा पोस्ट गर्न मात्रै जान्थिस् न, लाली पाउडर दली सोडिङको भिडा र च्याकुङको दुर्बिने त जोरथाङको ग्रिन पार्क, अब त जानु पाए पो पुलिस दाइले बजाइहाल्छन्। तिमीहरू कोही भन्दा कोही कमी नहुने रेस खेल्ने नक्कल पार्ने उर पुतलीहरूलाई एकछिन पनि मुखमा ताला लगाई बस्न नसक्ने तिमीहरू मुखालीहरूलाई अब त देशै। बुढाबुढीको यस्तो गन्थन सुनि मलाई साह्रो रिस उठ्यो। मैले बिचैमा कुरा काट्ने र भने, कति गरेर ठिक त म आमाकी कामचोर छोरीलाई पो पढिया छ त, बिहान पनि कामै नगरे स्कुल भाग्ने र बेलुकी नै होमवर्कको बहानाले सिन्को नढाल्ने यस मन्दिरालाई गुमार्दै खुच्चिङ पर्यो। धन्यवाद, यति नै थियो। थ्याङ्क यू सो मच।
हुन्छ, हार्दिक आभार। यो कविता पढिरहँदा एक प्रकारको वाचनले हो या तपाईँको कविताको त्यो शैलीले हो, एक प्रकार मजा आउँदो रहेछ। त्यो कविता चाहिँ लामो भए पनि हुन्थ्यो कि जस्तो लाग्दो रहेछ, तर ठिक छ, एउटा लिमिटमा गएर त्यो कविता सकियो, एकदम खुसी लाग्यो। अर्को कविता म सुन्न चाहन्छु रोशनी भुजेलजीकोबाट। अघि हामी बिचमै अड्क्यौँ, अब हामी कविता सुनौँ, समय पनि छैन। एउटा कविता हुन्छ। मैले यो कविता चाहिँ एउटा नारीमाथि लेखेकी थिएँ, जो चाहिँ वेश्यालयमा आफूले अब बाध्यतावश वेश्यालयमा चाहिँ आफूले काम गर्नुपर्ने हुन्थ्यो। त्यसमा चाहिँ मैले आधार गरेर एउटा कविता लेखेकी छु। त्यसै कारण मेरो कविताको शीर्षक चाहिँ छ बन्दिनी। बन्दिनी ऊ एउटा मैलो च्यादरमा मांसपिण्डको बजार फिजाएर बसेकी छ। ऊ एउटा मैलो च्यादरमा मांसपिण्डको बजार फिजाएर बसेकी छ। एकपछि अर्को गर्दै ग्राहकहरू उसका मांसपिण्डको सौदा गर्दैछन्। त्यसपछि टोकिन्छ ओठ, टोकिन्छ घाँटी अनि निमुठिन्छ उसका हरेक सपनाहरू। थप थप बिताएका ती आँसुहरूसँगै। सपनाको महत्त्व उसलाई राम्ररी थाहा छ। थाहा छ त्यसको उचाइ पनि। तर उचाइमा पुग्न अघि काटिएका उसका ती पखेटाहरूले उसलाई हर्छन्, दिइरहन्छन् अपाङ्ग हुनुको अनुभूति। पैसासँग दाजिएका उसका ती कलिला यौवन नचाहँदै पनि वेश्यालयमा बन्द छन्। ती बन्द कोठामा बाँधिएकी ऊ आफ्ना सपना सँगसँगै आफ्ना रहरहरूलाई पनि बाँध्न बाध्य छिन्। हरेक दिन उसको कोठामा फेरिन्छ तन्ना, फेरिन्छ पुरुष, तर मात्र फेरिन्न उसको नग्न शरीर। धन्यवाद। मैले चाहिँ वेश्यालयमा जब नारीहरूमा अब उनीहरूलाई बलजबस्ती कुनै अब ह्युमन ट्राफिकिङ गरेर उनीहरूलाई बेचिएको हुन्छ, वेश्यालयमा बन्द उनीहरूले केही गर्नु सक्दैन। त्यतिखेर चाहिँ उनीहरूको अवस्थालाई नै लिएर उनीहरू कसरी शोषित भइरहेछ, कसरी उत्पीडित भइरहेको छ, यसबारे नै मैले यस विषयलाई प्रकाश गर्न चाहेकी थिएँ। र एकदमै सशक्त कविता। यहाँ एउटा प्रश्न आइरहेको थियो, कवि या स्त्री, एउटा नबुझिएको कुरा राकेशजीलाई, त्यो मलाई रहेछ है। कवि र कवियत्रीमा भिन्नता के छ? यदि लिङ्गका आधारमा हेर्नुपर्ने हो भने स्त्रीहरूलाई कवि नै भन्नुपर्ने सठिक हो त? नारी लेखकहरूलाई कवि भन्ने कवियत्री, यो भन्ने या नभन्ने कुरा कवि भन्ने या कवियत्री भन्ने भन्दा पनि उनीहरूले सृजना गरेको चिज के हो त? के कविहरू मात्रै, पुरुष कविहरूले मात्रै गरेको कुरा उहाँ कवि एकदम ठुलो भन्ने हो त? हामीले त कवि कुनै साहित्यलाई त लिङ्गको आधारमा त हेर्दैनौँ। र कुनै पनि ठाउँमा या कुनै पनि समाजमा, मलाई लागेको व्यक्तिगत कुरा, कुनै पनि समाजमा हामीले लिङ्गको आधारमा भेदभाव गर्नु हुँदैन, मलाई लाग्छ। यो मेरो पर्सनल कुरा हो। लिङ्गको आधारमा भेदभाव नगरौँ। यही भेदभाव, यो कवि र कवियत्रीको भेदभाव, केटा र केटीको भेदभाव हो, शारीरिक रूपमै होला। यो भेदभावले गर्दाखेरि भविष्यमा यही कुराहरूले गर्दाखेरि नारी थिचिएको र पुरुष अगाडि बढेको हो, मलाई जहाँसम्म लाग्छ। र यसरी कवि कवियत्री भन्ने कुराहरूलाई लिएर हामी अगाडि नबढौँ। स्त्रीलिङ्ग पुल्लिङ्ग आफ्नो ठाउँमा छ, त्यो ग्रामरमा होला। अब अहिले आएर यो मोडर्न जमानामा आएर हामीले स्त्रीलिङ्ग पुल्लिङ्ग भन्ने कुराहरू गर्नु सठिक हो जस्तो मलाई लाग्दैन। र यसैले यस्ता प्रतिक्रियाहरू नदिनु होला, मलाई जहाँसम्म लाग्छ। यो मेरो पर्सनल विचार हो। अब हामी मन्दिराजी र हाम्रो रोशनीजीको सशक्त कविताहरू सुन्यौँ। अब म लुबिना बहिनीबाट एउटा कविता सुन्न चाहन्छु। धन्यवाद दादा। अनि एकदमै राम्रो प्रक्रियाहरू पनि आइरहेको छ, क्वेसन्सहरू पनि आइरहेको छ। म एकदमै हजुर सबैजनालाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु, जसले पनि हाम्रो लाइभ भिडियो हेरिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ, हामीलाई सुनिरहनु भएको छ। अनि एकदमै मलाई यो दुइटै कविता एकदमै राम्रो लाग्यो, रोशनीजी र मन्दिरा बहिनीको। बहिनीलाई एकदमै म एकदमै आन्तरिक हृदयबाट बधाई दिन चाहन्छु। उहाँको त्यो वाचन गर्ने शैली, जुन चाहिँ उहाँको एक्सप्रेसन्सहरू छ, इन्टोनेसन्सहरू छ, एकदमै राम्रो लाग्यो। बहिनीकोबाट हामीले पनि केही सिक्नुपर्छ जस्तो मलाई लाग्यो। र कविताको शीर्षक छ
पर सरिरहन्छु अनि कविताको विषयमा म धेरै बोल्दिनँ, हजुरहरूले आफै मूल्याङ्कन गर्न सक्नुहुनेछ। कविता पर सरिरहन्छु। म हो म हो म बिचारी सानी म हो म बिचारी सानी म। आमालाई प्रश्न गरे, आमा म किन पर सरेको? आमा मलाई किन अशुद्ध भनी कराएको? आमा मैले छोएको पानी किन नचलेको? आमा मैले किन भाइ र बाबालाई छुन नभएको? रातो चुरा, रातो साडी, रातो टिका हजुरले नै लगाइदिएर मलाई गुन्यु चोलीमा पुजेको होइन। आज म र मेरा राता रगतका भलहरू कसरी अशुद्ध भए? आमा भन्नुहोस् न, किन म पर सरेर यसरी पर बस्नु परेको? ठिक यही बेला आमा भुटुनमा साग ओइरिनु हुँदै रहेछन्। मेरा कलिला प्रश्नहरू ती सागसँगै आगोको चुलामाथि चटट भएर एकै क्षणमा नै जले र त्यही सागसँग जलेका मेरा कलिला प्रश्नहरू सबैले मिलेर स्वाद मानेर खाए। त्यस दिन पछि म निश्शब्द पर पर सर्छु अनि सरिरहन्छु। जब जब म र मेरो जामामा लागेका राता रगत हो, त्यही रातो रगतले मलाई मेरो क्लासमा पढ्ने केटाहरूको सामु लज्जित घृणित बनायो हो, त्यस बेलादेखि म पर पर सरिरहन्छु। जब जब म र मेरो सेनिटरी प्याड किन्न दोकानमा पसे मेरो सेनिटरी प्याड किन्न दोकानमा पसे, त्यो दोकाने अङ्कलले मलाई हेरी नमिठो हाँसो हाँसे नि। नारी हुनको अस्तित्व बुझेको छु मैले हो, त्यस बेलादेखि म पर पर सर्छु अनि सरिरहन्छु। जब जब भुइँमा सुत्नु पर्यो, पेट दुख्यो बेहिसाब अनि पेट दुखेको पीडासँगै त्यो कमिलाले टोक्यो हो, त्यो कमिलादेखि पनि पर पर सर्छु, म सरिरहन्छु। कहाँ लुकाउँ, कहाँ पर सरू? यो प्रकृति स्वयं त बग्छ तलल अन्तहीन। समाजको अपवादको भारी साह्रै गह्रो हुँदो रहेछ। हो, यो समाजको अपवादको भारी साह्रै गह्रो हुँदो रहेछ। कहिले त विद्रोह जनाउने पनि साहस देखाए। तर पराया घरको धन भनेपछि मलाई द्रव्यसँग दाँजेपछि आफ्नो भाव कसरी पोखु, मेरो अस्तित्व व्यक्तिमा कसरी खोजु हो, त्यस बेलादेखि म पर पर सर्छु अनि परै सरिरहन्छु। सहनलाई नै जन्मेकी हुँ म, हो सहनलाई नै जन्मेकी हुँ, भन्छन् सहनलाई नै जन्मेकी हुँ म, सहिदिन्छु सबै थोक। तर एक दिन साँच्चै आफू छोरी भएर जन्मेकोमा दुःख लाग्यो साँच्चै। आमाले ईश्वर छुन हुन्न भनेर घरकै पूजामा मलाई घर बाहिर बस्न जबरजस्ती गर्नुभयो। म गर्मीमा पिल्सिएर घाम पिउँदै बसिरहे। ईश्वर छुन हुन्न, मैले ईश्वर पुज्न हुन्न अनि मुटुभित्र भएका ईश्वरदेखि पनि पर पर सर्छु हो, आफ्नै मुटुदेखि टाढा एउटा जिउँदो लास भएर बाँचिदिन्छु। आखिर द्रव्यसँग त दाजेका हुन् मलाई, महिनामा 4-5 दिन यसरी लास सरह बाँचिदिँदा के फरक पर्ला र यो दस्तुरलाई? अनि म पर सरिरहन्छु। आखिर संसार थेग्नु छ मलाई, हो संसार थेग्नु छ। सहनशीलताको आकार हुँ म, नारी हुँ म, हो त्यसैले म पर पर सर्छु अनि सरिरहन्छु। निशब्द निस्वार्थ म पर सरिरहन्छु। म यो कवितामा केही यसको प्रतिक्रिया म दिन चाहन्न। यो आफैमा अनुभव गर्ने हो। हामी पुरुष भएर यसलाई अनुभव गर्न सक्दैनौँ, तर यसबारे हामी लेख्न पनि सक्दैनौँ। जति बहिनीहरूले जुन नारी आफ्नो पीडा बारेमा लेख्नुहुन्छ त्यसलाई ससम्मान हामी हेर्ने गर्दछौँ। यहाँ एउटा प्रश्न आइरहेछ, म प्रश्न लिन चाहे। नारी हस्ताक्षरले जति सक्दो उच्चारण सठिक गर्नुपर्ने हो देख्दैछु, सुन्दैछु। कसैले उठ्छन्लाई उठ्छन् भन्दैछ, त कसैले त्यसपछिलाई तापछि भन्दैछन्। म यसलाई, यो जुन कमेन्ट छ यसलाई म के पनि भन्न चाहन्छु। जसले यो प्रश्न गर्नु भएको छ उहाँहरूले पनि आफ्नो हिज्जे सच्याउनु होला। उच्चारण होइन उच्चारण। म एउटा कुरा अझै म भन्न चाहन्छु है दाइ। हामी अब मान्छे जन्मेर नै कसैले एकदमै परिपक्व भएर एबिसिडी क ख ग घ भनेर सिकेर त आएको हुँदैन नि है। सबैजना नै
सिक्दै जाने हो। एउटा लाइफ नै हाम्रो जीवन नै जीवन त हामीले पढिरहेका नै हुन्छौँ, सिकिरहेका हुन्छौँ, अध्ययन गरिरहेका हुन्छौँ है। अनि अझै यो त लाइभ भिडियो हामीलाई कतिजना मान्छेले हेरिरहनु भएको छ तपाईँले देख्न सक्नुहुन्छ है। अनि अघिदेखि हामी बोलिरहेका छौँ, यस्तो त भइ नै रहन्छ। अनि यस्तो कुराहरूलाई हामीले अनदेखा गर्दै हामी अघि बढ्नु पर्छ भन्ने म एउटा हामी सबैजनालाई, हामी चारैजनालाई, हामी नारीहरूलाई म भन्न चाहन्छु। अनि यस्तो कुराहरू आउँदै गर्छन्, आइरहेका छन्, अनि यसलाई नै पर सारेर पन्साएर हामी अघि बढ्नुपर्छ। थ्याङ्क यू बहिनी। म कविताभन्दा अगाडि फेरि कृतिकाबाट राम्रो जवाब आयो। रोशनीजी तपाईँको जवाब के छ त्यो प्रश्नलाई? जुन प्रश्न अघि भर्खर उच्चारणको प्रश्न भयो या कवि कवयित्रीको प्रश्न भयो, एकदम विवेकपूर्ण प्रश्नहरू पनि आए नि होइन? तपाईँलाई के लाग्छ? सानो विचार सुनौँ न छोटोमा, रोशनीजी। ए हजुर, मलाई भन्नुभएको हो। हजुर, मेरो प्रश्न सुन्नुभयो है? हेलो हजुर, मैले भनेको प्रश्न सुन्नुभयो तपाईँले? हजुर तपाईँले भन्नु चाहिँ यस्तो हामीले जुन प्रक्रियाहरूलाई चाहिँ कस्तो खालके प्रतिक्रिया दिनुपर्ने हो भन्ने। हजुर, अब हामीलाई जो अब धेरैजनाले हेरिरहनु भएको छ उहाँहरूको प्रतिक्रिया त अवश्य नै हामीलाई चाहिन्छ नै। उहाँहरूले प्रतिक्रिया कस्तो दिनुहुन्छ अब उहाँको व्यक्तिगत प्रतिक्रिया हो नि त त्यो। अब हामीले हाम्रो लेखन र हाम्रो वाचनहरूमा कति किसिमको उयो सुधार ल्याउनु पर्ने हो त्यो बारेमा नै उहाँहरूले सुझाव दिँदै हुनुहुन्छ। त्यसलाई अब हामी सकारात्मक रूपमा नै लिनुपर्छ। तर कतिवटा कुराहरूमा अब कृतिका बहिनीले भनिहाल्नुभयो कि हामीले अनदेखा पनि गर्नुपर्ने हुन्छ। किनभने अब हामीले सधैँ अरूको अब सुझाउलाई अब कतिपय त अब त्यस्तो खालको सुझाउ हुन्छ जसलाई हामीले सोचेर बसेपछि नि त हामीलाई धेरै नराम्रो लाग्छ नि त। कि अब हामीले यस्तो गर्दै रहेछौँ भनेर हामीले एक किसिमको लो फिल हुन्छ। त्यो चाहिँ हामीले गर्नु हुँदैन। त्यसलाई हामी सकारात्मक रूपमा नै लिनुपर्छ र हामीले त्यसलाई नै लिएर आज कविता लेख्दै गर्नु, आज सृजना गर्दै गर्नु, त्यस्तो प्रतिक्रियाहरूले अनदेखा नै गर्नुपर्छ जस्तो मलाई थ्याङ्क यू। म सबभन्दा कान्छी बहिनी मन्दिरा हुनुहुन्छ, सायद स्क्रिनमा क्वेसन आइरहेछ। व्यङ्ग्यात्मक हिसाबमा कविता लेख्ने बहिनीले यसको जवाब कसरी दिने? स्क्रिनको प्रश्नको उत्तर दिनुहोस् न स्क्रिनमा। दुईटा प्रश्न आएको थियो अघि है, र त्यसमा चाहिँ अगाडि नै उत्तरहरू दिइसक्नुभयो हाम्रो साथीहरूले। अनि जुन चाहिँ अघि त्यो कवि र कवयित्री भन्ने जुन त्यो प्रश्न आएको थियो है, त्यसमा चाहिँ म के भन्न चाहन्छु भने साहित्यको चाहिँ कुनै लिङ्ग हुँदैन कि कलमको। अनि हामीले चाहिँ जुन चाहिँ त्यो अब साहित्यको मार्फतबाट नै हामी चाहिँ समानताको कुरा गर्छौँ है। र त्यो समानताको कुरामा चाहिँ हामीले नै अब त्यो कवि कवयित्री भनेर छुट्याउन थाल्यौँ भने चाहिँ यहीँबाट नै विभेद हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यही भएर साहित्यको चाहिँ कुनै लिङ्ग हुँदैन भन्न चाहन्छु। र अर्को जुन उच्चारणको कुरा आयो है, त्यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि जति पनि कमेन्ट्स गरिदिनु भयो त्यसको लागि धन्यवाद है सबैभन्दा पहिला त। अनि अर्को कुरा त्यो उच्चारणमा चाहिँ के हुन्छ भन्दाखेरि अहिले हामी लाइभ छौँ है, लाइभमा चाहिँ हामी अब बोल्दाखेरि कति बेला चाहिँ अब नर्भस पनि हुन्छौँ, अत्तालिन्छौँ है। त्यो हुँदाखेरि चाहिँ हाम्रो उच्चारण पनि मिस्टेक हुन जान्छ कतिपय ठाउँमा, र कतिपय ठाउँमा चाहिँ हामीले चाहिँ कवितामा राखेको शब्द नै त्यस्तो हुन्छ कि जसले चाहिँ हाम्रो कवितालाई चाहिँ एउटा शैली प्रदान गरिरहेको हुन्छ। अनि आलोचनाको कुरामा चाहिँ हामीले आलोचनालाई चाहिँ अब भनौँ न स्वीकार गर्नुपर्छ, उहाँहरूको कुरालाई पनि सुन्नुपर्छ र ध्यानमा राख्दै अगाडि बढ्नुपर्छ। थ्याङ्क यू। कविता सुन्नु एउटा। हजुर, कविता है। कविता चाहिँ मेरो अहिले छ एउटा नारी विषयमा नै कविता लेखेको छु है, र कविताको शीर्षक छ एकल कविता वाचन। कविता सुरु गर्छु। मस्तिष्कबाट कलमको टुप्पोमा हुत्तिएका मेरा उष्ण विचारहरूले तिम्रा अध्यारा मथिङ्गोलको कुचुक्रो सभामा कैयौँ मैलिएका कागजहरूको धमिलो शब्दहरू बटुल्दै आज गरिरहेछ एकल कविता वाचन। आदरणीय कामुक महोदय, माफी चाहन्छु, काबिल महोदय, काला चस्माको आडमा छलिएका तिम्रा हिंसक नजरहरूले ढाकिएको शरीरलाई पहिरनसँगै उधाङ्गो पार्दा नै हो मलाई ज्ञात भएको कि तिमी काबिल होइनौ, कामुक हौ। त्यस दिनदेखि नै तिम्रो पुस्रो आडम्बरी आदर्शलाई नङ्ग्याउन जोगाइराखेका मेरा क्रोधका कुण्ठित शब्दहरूलाई आज आफ्नै मुखारबिन्दुबाट पोख्दैछु।
आजभोलि सुन्दर भविष्य सजिने आँखाहरूबाट तिम्रा करतुतका भदौरे भेलहरू राजनीतिको भ्रष्टाचार बढिरहेछ दिन प्रतिदिन, जसले सुरक्षा व्यवस्थालाई भित्रै खोक्रो पार्दै निमोठिरहेछ नारी स्वतन्त्रताको घाँटी। आफ्नो कुरूपता झल्काउन तिमीलाई न त रङ्गीन साँझको रन्थनाउने मदिरा चाहिन्छ, न त उताउला पोषकबाट लट्ठ पार्ने यौवनका अश्लील अङ्ग प्रत्यङ्ग नै देखिनुपर्छ। तिम्रो राक्षसी प्रवृत्तिले न त अश्लील देख्छ, न अश्लील, न बालक चिन्छ, न वृद्ध, न आफ्नो, न पराई। यदि चिन्ने भए धर्किन बन्द हुने थिएनन्, सपना रोप्न सिकेका निर्दोष ठुकठुकीहरू च्यातिँदै उत्रिने थिएनन् जामा चोली साडी र बुढेसकालका पटुकीहरू। अनि तिम्रा उन्माद काण्डले अनि समाचारको हेडलाइनमा आउने थिएनन् तिम्रा उन्माद काण्डले निम्त्याएका अनेकौं जघन्य अपराधका दर्दनाक घटनाहरू। काबिल महोदय, तिम्रो चतुराईको डेबिट कार्ड र क्रेडिट कार्डले त बन्द हुन्छन् तराजुका फाइलहरू। काबिल महोदय, तिम्रो चतुराईको डेबिट कार्ड र क्रेडिट कार्डले त बन्द हुन्छन् तराजुका फाइलहरू, तर गुन्जिरहन्छन् बा आमाको सिरानमा हरेक रात छोरीको पीडाको चित्कारहरू। सुन न दुष्ट महोदय, बाहिर नारीत्वको ज्ञान छाड्दै कोठामा पुरुषत्वको र्याल चुहाउँदै कतिन्जेल गल्ली झाडी र एकान्तका बेबारिस रगतहरूलाई झुटो सहानुभूतिको संवेदनाले पखालिरहन्छौ। अब त तिम्रा दुष्कर्मका घैटाहरू भरिसके, जसले छताछुल्ल पारिरहेछ अनगिन्ती बासनाका प्रमाणहरूलाई। त्यसैले भन्दैछु, नारीको इज्जत अनि सम्मान गर। लाचार विवश र भिरू ठान्न छोडिदेऊ उसलाई। ऊ अब तिम्रो गुलाम होइन, तिखर काँडाहरूले घेरिएको गुलाब हो। जङ्गलको घायल बगिनी झै लडेर उठ्ने आत्मबल हो। ऊ तिम्रो उपभोगको साधन होइन, त्यसैले स्वतन्त्र चरी झै रमाउन देऊ उसलाई, नत्र उम्लिनेछन् पिल्छिएका व्यवस्थाहरू र चोब्नेछन् तिमीलाई प्रतिशोधको भाँडोमा, अनि गर्नेछन् तिम्रो निर्मम दुष्कर्ममाथि उग्र ताण्डव। हस्त कामुक महोदय, मेरो एकल कविताको वाचनलाई यही टुङ्ग्याउँछु। धन्यवाद। यो कविता आफैबाट सशक्त कविता थियो र सशक्त हतियार पनि थियो। यो सम्पूर्ण तपाईहरूको कविता एउटा हतियार भने रोपिएको छ। म यति मात्र आशा गर्न चाहन्छु, भविष्यमा यी चार कविहरू लगायत अरू कविहरू अझै यस्ता कविहरू हामीले कविताहरू, कथाहरू, उपन्यासहरू हामी सुन्न पाऊँ। हामी देख्ने गर्छौँ कि यस्ता सशक्त कविहरू हराउने गर्छन्। यो हराउनु भनेको एउटा राम्रो साहित्य हराउनु हो। र कृपया म चाहिँ चारजना त अहिले प्रतिनिधि भएर आएका छन्, चार बाहेक अरू पनि कविहरूलाई जुन यहाँ तपाईँहरू आउनुभएको छ होइन, र उहाँहरू सम्पूर्णलाई भविष्यमा पनि अझै म सशक्त भएर आइदिने, नहराइदिने, कृपया अझै राम्रा कविताहरू लिएर आइदिने म यहाँबाट हजुरहरूलाई अनुरोध गर्न चाहन्छु र मेरो आग्रह पनि गर्न चाहन्छु। र आजको 1 घन्टा झन्डै 9 मिनटको समय एकदमै रमाइलोसँगले बित्यो। आफ्नो बहुमूल्य समय दिनुभएकोमा यहाँहरू सम्पूर्ण चार हाम्रा सशक्त कविहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम सकिएको घोषणा पनि गर्न चाहन्छु।